प्रमुख अतिथिज्यू मञ्चमा आसीन विशिष्ट व्यक्तित्वहरू र यस कार्यक्रममा पाल्नु हुने सम्पूर्ण श्रष्टाहरू र विशेष गरेर आजका दुईटा तिनजना विशेष गरेर गीतकार दुर्लालज्यू योगेश वैद्यज्यू र रीता बहिनी लगायत सम्पूर्ण यस कार्यक्रम पाल्नु हुने महिला सज्जनवृन्दमा मेरो हार्दिक नमस्कार टक्राउन चाहन्छु। सर्वप्रथम म यो सीतामा प्रतिष्ठानले दुईजना एकदम ठुला ठुला स्रष्टाहरूलाई दुर्लाल दाई र योगेश वैद्यज्यूलाई जुन सम्मान गरेको छ त्यसमा म एउटा स्रष्टाको तर्फबाट पनि उहाँहरूमा सम्मान व्यक्त गर्न चाहन्छु। वास्तवमा उहाँहरू दुईवटा स्रष्टाहरू दुईजना सगरमाथै हुनुहुन्छ। दुर्लाल दाई एउटा गीती सृजनाका सगरमाथा हुनुहुन्छ, योगेश वैद्य दाई एउटा गायनका शिखर हुनुहुन्छ। वास्तवमा उहाँहरूको विषय म जति अग्र वक्ताहरूले बोल्नु हो त्यसैले म यसलाई अगाडि समय लिन चाहन्न। उहाँहरूलाई एकदमै धेरै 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 शुभकामना दिन चाहन्छु र विशेष गरेर रीता बहिनी यो नयाँ स्वर मैले त आज पहिलोचोटि सुने जस्तो लाग्छ, मैले सुन्न पाएको थिइनँ र जुन उहाँले लाइभ पनि गाउनुभयो एकदमै राम्रो आवाज को चाहिँ धनी हुनुहुँदो रहेछ र मेरो तर्फबाट उहाँलाई धेरै धेरै शुभकामना छ। दाजुहरूलाई पनि अझ राम्रो कलमहरू अझ राम्रो गीतहरू सुन्न पाइयोस् यही चाहिँ चाहन्छु भनेदेखि रीता बहिनीले पनि अझ राम्रा सृजनाहरू मार्फत चाहिँ नेपाली श्रोताहरूको मन जित्न सफल हुनेछ भन्ने चाहिँ म शुभकामना टक्राउन चाहन्छु। वास्तवमा योगेश वैद्य दाई दुर्गा दाईको त म आफै पनि फ्यान हुँ, मलाई पनि उहाँहरूको गीतहरू उहाँको स्वर असाध्यै मनपर्छ। विशेष गरी उहाँहरूले खुट्टालाई छुने गीत होइन, खुट्टालाई छुने सङ्गीत होइन, मनमुटु हल्लाउने गीत सङ्गीतहरूलाई बोकेर अगाडि बढ्नुभएको छ। यो चाहिँ बहुत ठुलो कुरा, गीत सङ्गीत भनेको त्यही मन हल्लाउने नै हुनुपर्छ जुन कुरो उहाँहरूको सृजना मार्फत हामीले पाएका छौँ र मेरो तर्फबाट यस्तै मन हल्लाउने राज्यलाई हल्लाउने सब देशवासीलाई हल्लाउने खालका गीत सृजनाहरू अझ आगामी दिनमा गर्नुहुनेछ यही शुभकामना दिँदै मेरा साना बनाएर यही टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।